दर्शकवृन्द नमस्कार, हेल्थ फोरमको यो आजको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, यति बेला विश्वव्यापी रूपमा महामारीको रूप लिएको कोभिड-19 अर्थात् कोरोनाको सङ्क्रमणलाई न्यूनीकरणका लागि नेपाल सरकारले गरेका प्रयत्नहरू तपाईँहरूलाई जानकारी नै छ। यो बिचमा विशेषतः यो स्वास्थ्यका जटिल समस्याहरू सँगसँगै अन्य विषयहरू पनि अन्तर्सम्बन्धित हुन्छन्। जस्तो यस बिचमा विशेष गरी लामो समयदेखि परिवार नियोजन सङ्घले प्रजनन स्वास्थ्यमा महत्त्वपूर्ण उपस्थिति रहेको छ। तथ्याङ्कगत रूपमा भन्ने हो भने नेपालमा प्रजनन स्वास्थ्यमा करिब 20%भन्दा बढी लाई सेवा दिइरहेको छ। जम्मा नेपाल सरकारले दिएको सेवामा 20% नेपाल परिवार नियोजन सङ्घको योगदान रहेको छ। यो विषयमा पनि यहाँलाई जानकारी नै छ, परिवार नियोजनको विभिन्न सेवाहरू लिइरहनु भएको छ। तर यति बेला कोरोनाको विशेष यो परिस्थितिमा यो परिवार नियोजन सङ्घले सेवा कसरी दिएको छ, यसका चुनौतीहरू के छन् र सँगसँगै प्रजनन स्वास्थ्यको अवस्था, यी आदि विषयमा आज हामी विशेष छलफल गर्नेछौँ। आज हामीसँग नेपाल परिवार नियोजन सङ्घका महानिर्देशक केपी विष्टजी हुनुहुन्छ। यहाँलाई स्वागत गर्छु। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। यति बेला सोध्न पनि अप्ठ्यारो मानि मानि सोध्नुपर्छ, होइन? आराम हुनुहुन्छ कि भनेर। अवस्था त्यस्तै छ केपी सर। अहिलेको यो अवस्थालाई, यो कोरोनाको सङ्क्रमण, यसको प्रभाव, यो अवस्थालाई तपाईँले हेर्दाखेरि, किनभने लामो समय तपाईँको स्वास्थ्य क्षेत्रमै बिताउनु भएको छ, महत्त्वपूर्ण जिम्मेवारीका साथ त्यो पनि, होइन, अहिले यो अवस्थालाई तपाईँले कसरी हेरिरहनु भएको छ? अब यो नै ज्यादै महत्त्वपूर्ण गहन प्रश्न पनि भयो। यो त अकल्पनै नगरेको नि, अकल्पनीय भनौँ न। यो जुन चाहिँ आउला भन्ने कसैले आशा गरेको पनि थिएन। त्यसै कारणले परिवार नियोजनले सङ्घले हामीले के गर्यौँ भने, सुरुमा जुन अन्यलपन आयो अनि लकडाउनमा हामी पनि लकडाउनमै गयौँ। हामीले 2-4 दिन हाम्रो सबै ब्रान्चेजहरूलाई, हाम्रो 28 ब्रान्चेजहरूलाई हामीले चाहिँ नि त्यो बेलासम्ममा आएका मार्गदर्शनहरू, ब्रान्चेजहरूले कसरी काम गर्ने भन्ने तुरुन्तै हामीले मार्गदर्शन तयार गऱ्यौँ र त्यो मार्गदर्शन ब्रान्चेजहरूलाई पठायौँ। यसरी चाहिँ गाइडलाइनहरू, एक किसिमको गाइडलाइनहरू हाम्रो क्लिनिकहरूमा कसरी, 3 विषयलाई लिएर, सेवा कसरी कन्टिन्युटी गर्ने, किनभने यौन तथा प्रजनन स्वास्थ्यको सेवामा तपाईँको कन्टिन्युटी दिन सकेन भने 3-4 परिणाम छ नि अलि जटिल हुन सक्छन्। यो विषयमा अहिले आउँछौँ केपी सर, जस्तो अहिले आउँछौँ। मैले यहाँलाई एउटा जान्न, तपाईँको विज्ञता, तपाईँको अनुभव अरूलाई पनि काम लाग्छ भन्ने हिसाबले मैले यहाँलाई सोध्न खोजेँ। यही अहिलेको अवस्था छ नि हाम्रो कोरोनाको सङ्क्रमणको अवस्था, यसैमा स्टेबल होस्, योभन्दा नबढोस् भन्नका लागि भूमिका कस्तो हुँदो रहेछ? अरूको, तपाईँहरू जस्तो सङ्घ संस्था, अरू स्वास्थ्यकर्मी, सरकारको भूमिका तपाईँले के देख्नु भएको छ, के गर्नुपर्छ भन्ने लाग्छ? होइन, यो त अनुभव, अहिले त अहिलेको एक्सपिरियन्स, वर्ल्ड एक्सपिरियन्स नै हेर्नुपर्छ मुख्य चाहिँ। अब त्यसमा चाहिँ नि यो लकडाउन, यो नै महत्त्वपूर्ण विषय भयो र यो जुन डिस्टेन्स, आफ्नो चाहिँ डिस्टेन्सिङ, जुन सोसियल डिस्टेन्सिङ भनिन्छ, जुन 1.5 मिटर कायम राख्ने त्यो, अनि मास्क, आफ्नो चाहिँ सुरक्षित आफू हुन मास्क सदा प्रयोग गर्ने, यिनै 2-3 चिजहरू, सामान्य चिजहरू, र चाहिँ नि आफू कसरी क्लिन हुने, के सरसफाइ आफ्नो चाहिँ ध्यान दिने। अब जस्तो पटक पटक केही चिजहरू, नयाँ नौलो चिजहरू समातिसकेपछि, गरिसकेपछि साबुन पानीले हात धुने, सेनिटाइजरहरूको प्रयोग गर्ने, घरमा सबैलाई त्यस किसिमको बाहिर डुल फिल गर्न, घुम्ने मान्छेहरूलाई बाहिर घुम्नबाट बन्द गर्ने, घरमै बसिराख्यो भने त अहिलेसम्म हाम्रो चाहिँ सामाजिक इन्फेक्सन त्यस्तो किसिमको भइसकेको छैन। त्यो एउटा मात्रै केस आयो जुन पनि बाहिरबाट लिएर आएको केसबाट सरेको केस हो। त्यसैले चाहिँ हामी अहिले त्यो केसमा पुगिसकेका नभएको हुनाले यसैलाई कन्टिन्यू राख्यो भने हाम्रो केस चाहिँ त्यति बढेर जाँदैन। केपी सर, तपाईँ परिवार नियोजन सङ्घको महानिर्देशक पनि हुनुहुन्छ, यति बेला यो एकदम क्रिटिकल बेला हो। तपाईँले अघि भनिसक्नुभयो, हामीले परिकल्पनीय, अकल्पनीय भनेर शब्द प्रयोग गर्नु भएको छ, होइन?
यो अवस्थामा परिवार नियोजन संघ चाहिँ के गर्दैछ? आम चासो पनि छ, विशेष गरी यो प्रजनन स्वास्थ्यका क्षेत्रमा अग्रणी संस्था परिवार नियोजन संघको यति बेला गतिविधि चाहिँ के छ? अब हामी त्यही मैले भने हामी 33-34 जिल्लाहरूमा 28 ब्रान्चेस मात्र 33-34 जिल्लाहरूमा काम गर्छौँ। त्यो दुई तिनवटा चिजहरू हामीले के लाग्यो भने र अन्तर्राष्ट्रिय परिवार नियोजन सङ्घ महासङ्घ जुन आइपिपिएफको पनि हामीलाई तत्परता साथ इमिडिएटली गाइडलाइनहरू प्राप्त भयो र हामीले त्यही गाइडलाइनलाई आधार मानेर जति सक्दो चाँडो हाम्रो सटडाउन भएका क्लिनिकहरूलाई खोल्ने कसरी खोल्न सकिन्छ भन्नेमा हामीले चाहिँ तत्परता साथ काम गऱ्यौँ र त्यो काम गर्नलाई हामीले सबभन्दा पहिला चाहिँ हाम्रा चाहिँ नि सुरक्षित रहने हाम्रो भनौँ न तिनवटा पोइन्टहरूमध्ये दोस्रो पोइन्ट चाहिँ हामीसँग हाम्रो स्वास्थ्य कर्मीहरू सेवा दिने स्वास्थ्य कर्मीहरू कसरी सुरक्षित रहनुपर्छ त्यो नै महत्त्वपूर्ण विषय भयो हामीलाई। पहिला चाहिँ आफू सुरक्षित रहनु पऱ्यो अनि त्यस पछाडि हाम्रो सेवाहरू तेस्रो पोइन्ट चाहिँ हाम्रो के भनेदेखि चाहिँ हाम्रो सेवाहरू चाहिँ रोकिनु भएन मिनिमम सेवाहरू किनभने फलोअपमा आउने जस्तो परिवार नियोजन साधन लिने मान्छेहरू फलोअपमा आइरहेको हुन्छ आफ्नो क्लाइन्टहरू त हाम्रो छ नि रेगुलर आउने उनीहरूलाई कसरी सेवा दिने इनकेस सेवा दिन सकेन भने त्यो दुई तिन किसिमको परिणाम हुने भयो। एउटा चाहिँ अब प्रेग्नेन्ट केसेसहरू बढ्ने भए अनइन्टेन्डेड प्रेग्नेन्टहरू बढ्ने भए अनि अनइन्टेन्डेड प्रेग्नेन्ट भइसकेपछि त्यसको असर केमा पनि पर्ने भयो भनेदेखि अनसेफ एबोर्सनहरू हुने भयो भनेको केपी सरको भनाइअनुसार अहिले जुन लकडाउनको अवस्था छ सबै घरमा हुनुहुन्छ होइन यति बेला यो प्रजनन स्वास्थ्य प्रतिको सचेतता पनि बढी नै हुनुपर्छ भन्ने एकदम यो इक्वली इम्पोर्टेन्ट अनि त्यसमा त्यो दुईवटा चाहिँ तेस्रो अर्को जुन महत्त्वपूर्ण विषय चाहिँ के छ भने यो बेलामा हाम्रो जुन साधनहरू छ नि लजिस्टिक चाहिने लजिस्टिक त्यो उपलब्धता हुनु पऱ्यो। जस्तो अब सधैँ हामी सेन्टरबाट पठाउँछौँ जिल्लामा साधनहरू भएन भने त्यहाँ कसरी त्यो क्लाइन्टहरू जस्तो अहिले हाम्रो अहिले हाम्रो सेन्टरहरू खोल्ने बित्तिकै यतिजनाहरूले फोन गरेर त्यो सामग्रीहरू उनीहरू जसरी भए पनि लिनलाई अथवा हाम्रै समुदाय कार्यकर्ता मार्फत ती घर घरमा हामी साधनहरू पुर्याउनु पर्ने स्थिति छ अहिले भनेको यो गर्भनिरोधक साधन गर्भनिरोधक साधनहरू तपाईँको चाहिँ नि हामीले चाहिँ नि अहिले त्यो बाँड्नुपर्ने स्थिति चाहिँ देखिएको छ। त्यो भएपछि हामीले त्यो हाम्रा क्लिनिकहरू बन्द गरेर त भएन अनि त्यसै आधारमा हामीले इमिडिएटली गभर्मेन्टहरूको यहाँ छलफल हुँदाहुँदै विभिन्न हाम्रो सामान दिने संस्थाहरूसँग इमिडिएटली हामीले कन्ट्याक्ट गरेर हाम्रो 28 ब्रान्चलाई पुग्ने गरिकन हामीले हाम्रो एम्बुलेन्स मार्फत अब त्यो कुनै डिस्ट्रिब्युसन हामीले गरिदिने च्यानल पनि भेटाएनहुन्थ्यो बेलामा सबै नै लकडाउन भएको थियो उहाँहरूले डिस्ट्रिब्युसन पनि नगर्ने त्यसैले हाम्रो एम्बुलेन्सहरू मार्फत हामीले चाहिँ 28 ब्रान्चमा हामीले चाहिँ यी साधनहरू आफ्नो स्वास्थ्य कार्यकर्तालाई मास्क भयो सेनिटाइजर भयो यी कहीँ पनि पाउँदैन थियो त्यतिखेर हामीले सेन्टरमै काठमाडौँमा अनेक चिज गरेर अनेक मेहनत गरेर हामीले बन्दोबस्त गऱ्यौँ भनेको सबै 28 जिल्ला अझ भनौँ 38 जिल्लाबाट सेवा दिइरहनु भएको छ सबैतिर ब्रान्चेसहरूमा अहिले पुर्यायौँ हामीले सेनिटाइजर मास्क अनि त्यो पिपिई भन्छ यी गाउनहरू हामीले 28 जिल्लामा पुर्याइसक्यौँ त्यो पुर्याइसकेपछि पुर्याउने बित्तिकै इमिडिएटली ती सेवाहरू चाहिँ जहाँ जहाँ पुग्यो त्यो इमिडिएटली सुरु भयो र कुनै कुनै ब्रान्चेसहरू चाहिँ हाम्रो काहीँ पनि कहिले पनि बन्द भएन जस्तो अब बर्थिङ सेन्टर हाम्रो 4-5 बर्थ दिने बर्थिङ सेन्टरहरू जस्तो अब चाहिँ सर्लाहीमा भयो सर्लाहीमा त्यहाँ सिडिओ कार्यालय तपाईँको जनस्वास्थ्य कार्यालयको एकदम चाहिँ राम्रो कोअर्डिनेसन हामीले ब्रान्चेसहरूलाई उहाँहरूले नै जिम्मा दियौँ हामीले अब यहाँबाट तपाईँहरू क्लिनिक खोल्नुहोस् भनेर भन्दैमा त्यहाँको लोकल सिचुएसन जस्तो यहीँ काठमाडौँमा हामीलाई नै पनि क्वेसन छ हामी नै पनि कसरी पास बेगर अथवा यताउता बेगर हिँड्न सकिरहेको छैनौँ भने त्यहाँ झन् कसरी जाला उनीहरू चाहिँ त्यो जान सक्ने स्थिति छैन तर त्यहाँको लोकल स्थानीय तवर हिसाबले समन्वयनमा उहाँहरूले एकदम सहयोग उपलब्ध गराएको छ र हाम्रा मेन क्लिनिकहरूले चाहिँ त्यसरी स्थानीय तवरसँग समन्वय गरेर पासेसहरू लिएर अब कहीँ कहीँ हामीले के पनि गरेका छौँ भने जो स्वास्थ्य कर्मीहरू टाढाबाट आइरहेछ भने उनीहरूले हाम्रै क्लिनिकमा पनि बस्न सक्छ उनीहरू नाइटै पनि त्यहाँ स्टे गर्नु परेछ भने त्यो बस्न सुविधा पनि छ त्यो हाम्रो हरेक ब्रान्चेसहरूमा परिवार नियोजन चाहिँ एउटा भाग्यशाली संस्था यस किसिमले छ कि हाम्रा प्रत्येक ब्रान्चहरूमा कोही मान्छेहरू राति बस्छु भन्यो भने त्यहाँ फेसिलिटी हुन्छ त्यहाँ बस्न सक्छ। केपी सर झट्ट हेर्दाखेरि यो कोरोना र यो प्रजनन स्वास्थ्यको खासै सम्बन्ध अन्तर सम्बन्ध देखिँदैन तर
प्रत्यक्ष नदेखिए पनि त्यसले पार्ने अप्रत्यक्ष प्रभाव चाहिँ तपाईले भने अनुसार त निकै ठुलो प्रभाव पार्छ एकदम अझ जस्तो अब परिणाम मैले भने नि यसमा अनसेफ एबोर्सन केसहरू बढ्न सक्छ अब तपाईँले त्यसलाई तिनीहरू उहाँहरूलाई कसरी सेवा दिने हामीले फ्यामिली प्लानिङको सेवा पनि दिनु पऱ्यो सेफ एबोर्सन सर्भिसेसको पनि सम्बन्धित जुन दिन सक्ने व्यक्तिहरूले सेवा दिने चाहिँ टेलिफोन मार्फत टेलिफोनबाट त्यहाँ आएकोबाट उहाँहरूलाई त्यो साधनहरूको उपलब्धता गराइदिनु पऱ्यो एटलिस्ट त्यो मेडिकल जुन औषधि छ त्यो उपलब्ध गराइदिनु पऱ्यो यसमा चाहिँ हामी चाहिँ नि अलिकति चनाखो भयौँ चासो भयौँ अर्को महत्त्वपूर्ण विशेष के छ भनेदेखि घरमा सबैजना बसिसकेपछि तपाईँको अलि पीडित हुने चाहिँ महिला वर्गहरू नै बढी पीडित हुन्छ कि त्यस कारण चाहिँ अब महिला वर्गलाई कसरी यो पीडित हुने अवस्थाबाट जस्तो अब जाने घरमा कोही बिरामी भयो होइन बुढाबुढी मान्छेहरू छ बच्चा बच्ची छ यही बेलामा स्कुलहरू बन्द छन् सबै मान्छेहरूको हेरविचार गर्ने चाहिँ घरमा अब महिलालाई त लोड परेको छ नि अब त्यो महिलाहरूको लोडलाई अब त कसरी अब एउटा चेतनामूलक चाहिँ यो अलिकति भाइलेन्स नहोस् होइन बढी चाहिँ ऊ नहोस् भन्ने पनि हाम्रो सँगसँगै कन्सर्न त्यसमा चाहिँ नि विषय छ भनेको त्यो अहिले चाहिँ यो फ्री छन् सबै घरभित्रै छन् होइन एउटा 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 भाइलेन्स चाहिँ यो सेक्सुअल भाइलेन्स पनि हुनसक्ने सम्भावना प्रबल देखिन्छ होइन एकातिर अब पुरुषहरू अब भन्ने हो भने अरू डोमेस्टिक किसिमका भाइलेन्सहरू चाहिँ यसमा चाहिँ हुने देखिन्छन् त्यो सम्भावना पनि छ त्यसैले यो केपी सर जस्तो परिवार नियोजन सङ्घले यस्ता खालका हिंसामा परेकाहरूका विषयमा पनि केही काम गर्छ हामी हाम्रो चाहिँ सबै प्रोग्रामहरूमा यो चाहिँ क्रस कटिङ विषय हो जेन्डर इस्युमा चाहिँ तपाईँले गर्नुहुन्छ जेन्डर बेस भाइलेन्स चाहिँ हाम्रो अहिलेसम्म त्यस्तो केस आएको छ कि छैन केपी सर हामी स्क्रिन गर्छौँ र केही केसहरूमा आउँछन् त्यसलाई हामी रेफर गर्छौँ अरू विभिन्न यो बिचमा पनि आउन त आइरहेका छन् यस्ता केस यो बिचमा चाहिँ अहिले अब हाम्रो रिपोर्ट चाहिँ ब्रान्चेजबाट आउने रिपोर्टहरू अहिलेको सिचुएसनले अब माने हाम्रो लकडाउन भएको 14-15 दिन भयो होइन अब त्यो अरू कन्टिन्यू हुने चान्स चाहिँ अझै 10-15 दिनको चान्सहरू अरू देखिएको छ हाम्रा केसेसहरू रिपोर्ट आइरहेछ टेलिफोन इन्फर्मेसन आइरहेछ हामी चाहिँ हिजै पनि यहाँ हामी मिटिङ बस्यौँ हिजै पनि यहाँ आएर सबैजना भेला भएर के गर्न सकिन्छ रिभ्यू एभ्री विक हामी रिभ्यू गर्छौँ महानिर्देशकज्यू अब यो तपाईँहरूको सेवालाई प्रभावकारिता गर्ने हिसाबले तपाईँहरूले इक्विपमेन्टहरू अरू कुराहरू सामग्रीहरू सबै पठाइसक्नु भएको छ कतै कतै चाहिँ च्यालेन्जेसहरू छन् हेर्नु सामाङ पुर्याइसकेपछि पनि केही च्यालेन्जेसहरू हामीले फेस गरेका छौँ जस्तो कस्ता खालको जस्तो अब सामान लकडाउन त लकडाउन नै हो च्यालेन्जेस भनेको हाम्रो क्लाइन्ट्स र सर्भिस प्रोभाइडरको भेट हुन नसक्नु त्यो महत्त्वपूर्ण च्यालेन्ज हो धेरै त्यो चाहिँ त्यो क्रिटिकल भयो एक किसिमको नि अब सबै क्लाइन्ट्सहरूको इन्फर्मेसन जानकारी त छैन सेवा दिनेलाई अब सेवा दिने सम्बन्धित ठाउँमा घर घरमा पुग्न पनि सक्दैन नजिक त वरिपरि त पुग्ला तर हाम्रो जुन सामुदायिक कार्यकर्ता छ सबै ठाउँमा पुगेर त साध्य सम्भव हुँदैन उहाँहरूलाई पनि एलाउ गर्नु पऱ्यो अब कहीँ कहीँ त कस्तो छ भनेदेखि चाहिँ स्वास्थ्यकर्मीहरूको पासै पनि उपलब्ध हुन सकेको छैन सबै ठाउँमा त्यो पास महत्त्वपूर्ण यसका लागि केन्द्रले समन्वय गरेको छ अनि हामीले यहाँ केन्द्रीय नेपाल सरकारसँग समन्वय गरेका छौँ हाम्रो स्वास्थ्य मन्त्रालयसँग स्वास्थ्य मन्त्रालयले जिल्लाहरूलाई चाहिँ त्यो रिक्वेस्ट गरिदिनु भएको छ र जिल्लाहरूले हाम्रो जुन कार्यकर्ताहरू छ त्यो जिल्लामा हाम्रा ब्रान्चेसहरू जिल्ला जनस्वास्थ्य कार्यालय सिडिओ अफिसमा गएर उहाँहरूले आफूले चाहिँ नि पासहरू लिने एउटा कुरा महानिर्देशकज्यूलाई सोध्न पनि मन लाग्यो धेरै ठाउँबाट कुराहरू पनि आइरहेका छन् विशेष गरी सामान्य रुगाखोकी ज्वरो आउँदाखेरि पनि अस्पतालले चेन गेटै नखोलिकन भित्रैबाट औषध दिन्छ अथवा भित्रैबाट सोधपुछ गर्छ भनिरहेको अहिलेको यो अवस्था किनभने सबैलाई त्यो खालको त्रास छ होइन तपाईँका सेवा केन्द्रहरू अथवा यो सेवा प्रदायकहरूको व्यवहारमा चाहिँ त्यस्तो हुनसक्छ कि भन्ने कतिको सचेतता छ होइन सम्भव छ त्यो हामीलाई अहिलेसम्म इन्फर्मेसन छैन त्यस्तो तर हामीले के चाहिँ उहाँहरूलाई गाइडलाइन चाहिँ के दिएका छौँ भने जो क्लाइन्ट आए पनि गेटमा चाहिँ साबुन पानीले हात धुने बन्दोबस्त गरिदिने त्यस पछाडि उसले मास्क लगाएको हुनु पऱ्यो मास्क उसलाई दिइदिने अनि मास्कबाट आफू डिस्टेन्समा बसेर जो आउँछ 1.5 मिटरको डिस्टेन्स राखेर उसलाई चाहिँ नि सेवाहरू दिने अहिले हामीले बन्दोबस्त गर्न नसकेको एउटा ठुलो चाहिँ
सामग्री हामीले उपलब्ध गराउन सकेका छैनौँ, त्यो हो त्यो गनबाट जाँच्ने छ नि, थर्मोगन। अब हामीले त कोरोनाको त हामी त ट्रिटमेन्ट गर्न सक्दैनौँ नि, हामी त त्यो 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 लेभलमा त हामी पुग्दैनौँ, हामीले त रेफर गर्ने हो। तर अब त्यो गन चाहिँ हामीले उपलब्ध गराउन सकेका छैन, किनभने यति महँगो छ कि त्यो गन, त्यो हामीले गराउन सकेका छैनौँ। त्यसैले अब ज्वरो नाप्ने ऊ गर्ने ती का ती त्यतापट्टिकोमा चाहिँ हामीलाई च्यालेन्ज छ। अहिले पनि हाम्रो डिमान्ड, हाम्रो चाहिँ नि स्वास्थ्य कर्मीहरूको त्यहाँबाट ठुलो डिमान्ड छ। तर हामी तर हामीले चाहिँ हामीले त्यसको लागि चाहिँ केही पहिला लजिस्टिक बजारमा उपलब्ध हुने हाम्रो सजिलो प्राइसमा किन्न सक, 15-20 हजार किन्न पैसा हाल्न त सकेनौँ हामीले, किनभने एक ठाउँलाई मात्रै होइन धेरै ठाउँलाई चाहिन्छ, एक दुईवटा सेन्टरमा छ पनि। अनि स्थानीय तवरमा हामीले यति लोकल्ली पाउँछ भने यदि यदि युजल प्राइसमा किन्न सक्ने रहेछ भने उहाँहरूले आफूले मिनिमम चिजहरू चाहिँ जस्तो साबुन पानीको बन्दोबस्त गर्ने, मास्कको बन्दोबस्त गर्ने, यिनीहरू चिजहरू चाहिँ लोकल लेभलमै उहाँहरूले गर्न सक्नुपर्छ हुन्छ। सेनिटाइजरहरू त्यो चाहिँ हामीले एक लट चाहिँ हामीले नै पठायौँ, सेन्टरबाटै पठायौँ, सबै ठाउँमा हामीले यहाँ किनेर अनि हामीले सबैतिर पठायौँ हाम्रै एम्बुलेन्सहरू मार्फत। र ट्रेनिङ चाहिँ हामीले चाहिँ इमेल मार्फत कसरी चाहिँ दिने भन्ने गाइडलाइन चाहिँ उहाँहरूलाई प्रदान गरेर मानेल सचिवले भन्नुभयो। यो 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 कुरा अझ महत्त्वपूर्ण हो जस्तो लाग्छ। जस्तो तपाईँले ताले ट्रेन गर्ने कुरा, जस्तो तपाईँ हामी सबै सिक्दैछौँ, यो नयाँ विषय हो होइन, अकल्पनीय अवस्था आइराखेका छ। यो बेलामा त्यो तपाईँहरूले आफ्ना सेवा केन्द्रहरूमा अथवा शाखाहरूमा त्यहाँका जनशक्तिहरूलाई यो विषयमा सन्देश अथवा सूचना अथवा ट्रेन गर्ने कुरा, सेवा प्रदानमा अझ विशिष्टता ल्याउनका लागि तपाईँहरूले चाहिँ कसरी समन्वय गर्नुभएको? हामीले पहिला चाहिँ डब्लुएचओको गाइडलाइनहरूलाई हेऱ्यौँ, त्यस पछाडि गभर्मेन्टको आफ्नो गाइडलाइनहरू बनायो, यो मुख्य सन्देशहरू भनेर प्रिन्ट हामीले आफैले छाप्यौँ, अनि त्यो छापेको हामीले मेलहरूबाट पठायौँ, र पछि यहाँबाट हाम्रो चाहिँ सामग्रीहरू पठाउँदाखेरि प्रिन्टेड मेटेरियलहरू चाहिँ त्यो लिफलेटहरू यसमा छापिएका सन्देशहरू चाहिँ त्यहाँ पठायौँ, इमेलहरू मार्फत त्यो गऱ्यौँ, र उहाँहरूलाई चाहिँ मुख्य चाहिँ इमेल मार्फत नै हो हामीले चाहिँ यो गर्नुहोस् भनेर हरेक दिन हरेक उसमा, अनि पठाएको मेटेरियलहरूलाई टेलिफोनमा कुरा गरेर फेरि हाम्रो यहाँ सेन्टरमा कमिटी बनाएको छ, हाम्रो इमर्जेन्सी कमिटी सेन्टर स्टाफहरूको बसेको छ, र त्यो त्यो कमिटी मार्फत चाहिँ सबै कमिटीका सदस्यहरूलाई हामी यहाँ बसेर छलफल गरेर यसको आधारमा तयार गरेको मेटेरियलको आधारमा उहाँहरूलाई जानकारी दिने चाहिँ हामीले त्यसरी गऱ्यौँ, र उहाँहरूले आफ्नो कर्मचारीहरूलाई जानकारी दिनुहुन्छ त्यसरी नै। र यसरी चाहिँ हाम्रो आफ्नो लेभलको, किनभने अब अन्त गएर अहिले सबैतिर गएर ट्रेनिङ लिने, एकै ठाउँमा बसेर ट्रेनिङ दिने त्यो काम हुँदैन, अहिले यही प्रक्रिया नै सबभन्दा इफेक्टिभ प्रक्रिया चाहिँ नि भयो। केपी सर, जस्तो अहिलेको तपाईँहरूको यो जागरुकता र सँगसँगै यो प्रभावकारी सेवाले एउटा जुन अघि तपाईँले भन्नुभयो अनवान्टेड चाहिँ प्रेग्नेन्सीहरू, अनसेफ एबोर्सन केसेसहरू बढ्ने त्यो त रोक्ने भयो, त्यो सँगसँगै अरू यो क्रियाशीलताले अरू परिणाम के ल्याउन सक्छ, आकलन के गर्न सकिन्छ? अब जस्तो अब भनौँ न, परि मातृ मृत्यु दर पछि इभेन्चुअली त्यहाँ जाने त म्याटर्निटी म्याटर्नल मोर्टालिटी रेट हो कि, यसबाट त्यो बढ्न सक्ने चान्स चाहिँ देखिन्छ। त्यसैले एउटा अब जो अर्को चिज के हो भनेदेखि चाहिँ हामी चाहिँ अलिकति अधिकारवादी क्लाइन्ट्सहरूको यो चाहिँ राइट्स बेस अर्गनाइजेसन भन्छौँ हामी, क्लाइन्ट्सको राइट्स जुन छ नि, आफूले सेवा पाउनुपर्छ, सेवाको पहुँच हुनुपर्छ भन्ने जुन सिद्धान्तमा हामी काम गर्छौँ, त्यसको चाहिँ हामीले यो प्रतिबिम्बित गर्न खोजिया हौँ कि हामी चाहिँ क्लाइन्ट्सहरूको राइट्सलाई, पार्टिकुलरली यौन तथा प्रजनन स्वास्थ्य क्षेत्रको एचआरएचआर राइट्स चाहिँ कायम रहोस्। तपाईँहरूको 20% भन्दा माथि कन्ट्रिब्युसन छ होइन, नेपाल सरकारले 20-24% तपाईँहरूले ती सेवाग्राहीहरूलाई त सेवा दिइराख्नु भएको छ, अरूको प्रेसर चाहिँ कतिको छ? यो बेलामा झन् बढी प्रेसर होला नि त परिवार नियोजन सङ्घलाई, हुनसक्छ अहिले चाहिँ हामीलाई त्यो पूर्णता रेकर्ड हामीलाई अहिले छैन, तर अब अन्त सबैतिर बन्द भएको अवस्थामा चाहिँ हाम्रो सेन्टरहरूमा जस्तो अस्ति क्लिनिक खोलेकै दिन हामी दुईवटा डेलिभरी गर्नु पऱ्यो,
त्यो डेलिभरीको लागि हामीले सधैँ आउने क्लाइन्ट्सहरू हाम्रो जुन छ उहाँहरूको त अधिकार हो नि त्यहाँ आउने. हामीले नखोलिदिएको भए त त्यो डेलिभरी त अप्ठ्यारो हुन्थ्यो नि त कहाँ जाने भनेर. अब किनभने डेलिभरी केसेसहरू हाम्रो पाँचवटा डेलिभरी सेन्टरहरूमध्ये दुईवटा डेलिभरी सेन्टरहरूमा नियमित डेलिभरी भइरहेछ. केपी सर, यो परिणामहरू सकारात्मक आओस् र प्रभावकारी आओस् भन्नका लागि तपाईँहरूले जुन अहिले झेलिरहेका समस्या चुनौतीहरू त्यसबाट पार हुन सकियो भने बल्ल त्यो तपाईँहरूले सोचे जस्तो परिणाम आउन सक्ला होइन. अहिले ती समस्या चुनौतीहरू चाहिँ तपाईँले देखेका एक दुई तिन के छन्? हामीलाई सबभन्दा ठुलो चाहिँ यो रिसोर्सको स्रोत सामग्रीहरूकै अभाव भयो कि. जति उपलब्ध हुने सामग्रीहरू उपलब्ध हुन सकेन. फेरि हामीले त्यो पहिले बजेट पनि थिएन, हामीसँग बजेट पनि राखेका थिएनौँ त्यस किसिमले यस्तो आउला भन्ने. अहिले मैले भने नि त्यो अप्ठ्यारो विषय भएको हुनाले. तर अब आइपिपिएफसँग र अरू दात्री संस्थाहरूसँग अरू हामीसँग इमिडिएटली हामीले करेस्पोन्डेन्ट गऱ्यौँ. हामीलाई यो चाहियो ऊ चाहियो भनेर अहिले चाहिँ उहाँहरू पनि तत्परता देखाउनु भएको छ. उहाँहरूले चाहिँ सहयोग गर्ने र तपाईँहरूसँग भएको एभाइलेबल गर्दै गर्नुहोस् हामी चाहिँ ऊ गर्छौँ भनेर उहाँहरूबाट पनि हामीले आश्वासन प्राप्त भएको छ. र हामीले इमिडिएटली हामीसँग भएको स्रोत सामग्रीहरूलाई अहिले मैले भन्दिनँ कि हामीले व्यापक चिज गरौँ सबै चिज गऱ्यौँ भनेर छैन. हामीले न्यूनतम स्तरमा अहिलेको एकदम रिसोर्स कन्स्ट्रेन्ट भएको अवस्थामा एकदम अभाव भएको बेलामा के चाहिँ गर्न मिनिमम के गर्न सकिन्छ सो द्याट हाम्रो हामीसँग आउने क्लाइन्ट्सहरूले न्यूनतम सेवा पाऊँ जुन चाहिँ डिस्टेन्समा बसेर दिने सेवाहरू छ. र सबभन्दा त अब जानकारी हो नि मुख्य कोभिडको बारेमा जानकारी. यसमा धेरै स्टिग्मटाइजका कुराहरू छन्, मिसअन्डरस्ट्यान्डिङका कुराहरू छन्, मिसकम्युनिकेसनका कुराहरू छन्. ती चाहिँ हाम्रो कार्यकर्ताहरूले क्लियर गरिदिउन् भनेर यसको बारेमा पनि हो हाम्रो चाहिँ यो कन्टिन्यू यसमा इन्फर्मेसन गयो भने मेसेज गयो भने जस्तो परिवार नियोजन सङ्घले अहिले दिइरहेको सेवा नै यसलाई हिजो जसरी दिएको थियो आज पनि त्यही स्टेबल भयो भने त यसले होइन. हामीले खोजेको त्यही हो र सँगसँगै यसको इन्फर्मेसन पनि जाओस्, कोरोनाको मेसेज पनि जाओस् र हाम्रो सेवाहरू पनि नरोकिउन्. न्यूनतम सेवाहरू चाहिँ उहाँहरूले पाउनु पऱ्यो. काउन्सिलिङको सेवाहरू पाउनु पऱ्यो, जानकारी सूचनाको सेवाहरू पाउनु पऱ्यो र जे कन्ट्रासेप्टिभ सेफ एबोर्सन सर्भिसेसका सेवाहरू जे छन् जस्तो अब डेलिभरीको पाँचवटा डेलिभरी सेन्टरहरू भएका डेलिभरीकोहरूको यिनीहरू चाहिँ नरुकिउन् भन्ने चाहिँ हाम्रो चाहिँ केपी सर हामी अन्त्यमन्त्यमतिर पनि छौँ. जस्तो यो तपाईँले परिचालन गर्ने कर्मचारीहरूको क्रियाशीलता त छ नै, सँगसँगै अहिले भोलिन्टियरहरूको सक्रियता चाहिँ यो बेलामा यो क्रिटिकल बेलामा कस्तो छ? उहाँहरूको पनि एकदम सक्दो सहयोग छ. जिल्लाको सम्बन्धी ठाउँहरूमा कोअर्डिनेसन गर्नुपर्ने कामहरूमा कार्यकर्ताहरूलाई कर्मचारीहरूलाई चाहिँ हौसला प्रदान गर्ने कामहरूमा उहाँको सक्दो भूमिका रहेको छ. र कहाँ कहाँ अब लोकल लेभलमै पनि साधनहरू पाएन भने उहाँहरूले कोअर्डिनेसन गरिदिनु भएको छ. त्यसैले उहाँहरूको पनि सक्दो सहयोग चाहिँ यसमा. एउटा सन्देश दिन सकिन्छ केपी सर, जस्तो अहिले जति परिवार नियोजन सङ्घले हिजोका दिनमा सञ्चालन रहेका सेवा केन्द्रहरू अहिले खुल्लै छन् भन्न सकिन्छ होइन? सकिन्छ, एकदम सकिन्छ. सेवा त्यहाँ गयो भने सेवा पाउन सकिन्छ, सेवा पाउन सकिन्छ. अहिले परिवार नियोजनका केन्द्रहरू जुन सेन्टरहरू छन् हामी गाउँ गाउँसम्मको कम्युनिटीको म कुरा गरिरहेको छैन. हाम्रा जहाँ चाहिँ सेवाहरू न्यूनतम स्तरका सेवाहरू जुन सङ्घले दिँदै आएको छ त्यो अहिले सुचारु रूपमा सञ्चालित छन्. र अब हामीले कतिपयमा चाहिँ हामीले कस्तो पनि काम गरेका छौँ भने जस्तो अब भ्याली ब्रान्चको कुरा गरौँ, अर्को ब्रान्चको कुरा गरौँ, त्यहाँ चाहिँ हामीले चाहिँ यो डिसेबल कम्युनिटीहरूलाई पियर एजुकेसन मार्फतहरू जानकारीहरू दिने, यस्ता सूचनाहरू दिने, उहाँहरूलाई सेवा दिने, त्यो भनरेबल ग्रुपहरूलाई सेवा दिने सङ्घले काम गर्छ कि. त्यो डिसेबल ग्रुपहरूको लागि पनि हामीले ओपन गरेका छौँ हाम्रा क्लिनिकहरू र त्यहाँ चाहिँ नि पियर एजुकेसन एजुकेटरहरू मार्फत त्यहाँसम्म पुगेर उहाँहरूलाई चाहिने सेवा पनि हामीले उपलब्ध गराएका छौँ. अहिले त्यो चाहिँ गरेका छौँ हामीले. केपी सर, हामी अन्तिममा छौँ. यो विशेष घडी छ, विशेष परिस्थिति छ, यो परिस्थितिमा पनि तपाईँहरू यसरी सक्रिय भएर लाग्नु भएको छ होइन, आफू सुरक्षित हुँदै लागिरहनु भएको छ. तपाईँ देशभरि रहेका तपाईँका कर्मचारी अथवा आम जनसमुदायलाई के सन्देश दिन चाहनुहुन्छ? मैले सबभन्दा भन्नुपर्ने चाहिँ हाम्रै सर्भिस प्रोभाइडर सेवा प्रदायक हाम्रो चाहिँ नि साथीहरूलाई हो. उहाँहरूको मेहनत, उहाँहरूको कन्ट्रिब्युसन
त्यसलाई चाहिँ हामीले बेग्लै किसिमले सोचिरहेछौँ, जस्तो गभर्नमेन्टले उहाँहरूलाई चाहिँ कति पर्सेन्ट चाहिँ यति भत्ता दिने के दिने उहाँहरूले पनि हामीले पनि त्यो गर्न सकिन्छ कि भनेर हामीले त्यो त्यो सोचिरहेछौँ र यसमा चाहिँ हौसला नै हो उहाँहरूलाई होस् र अहिले चाहिँ निराश हुने आवश्यकताको कुरा भने हौसला नै हो, हौसला सबैलाई प्रदान होस् र हाम्रो आवश्यकतामा हामीले परिपूर्ति गऱ्यौँ भने आफैलाई सन्तुष्ट पनि हुन्छ यो र त्यसैले म सबैलाई चाहिँ अहिले निराश हुने अवस्था होइन र चाहिँ हामीले केही न केही गर्नुपर्छ यो बेलामा, यो चाहिँ आवश्यकताको घडी हो जहाँ हाम्रो आवश्यकता छ भन्ने चाहिँ नि सन्देश दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद दर्शकवृन्द। आज हामीले नेपाल परिवार नियोजन सङ्घका महानिर्देशक केपी विष्टज्यूसँग छलफल गऱ्यौँ। विशेष गरी नेपाल परिवार नियोजन सङ्घले 28 जिल्ला र 38 ठाउँहरूबाट जसरी सेवा हिजो दिइरहेको छ आज पनि त्यसै गरी त्यही रूपमा सेवा दिइरहेको उहाँले जानकारी पनि गराउनु भएको छ र विशेष गरी नेपाल सरकारको 20%भन्दा बढी नेपाल सरकारलाई योगदान गर्ने नेपाल परिवार नियोजन सङ्घमा आबद्ध स्वास्थ्य कर्मीहरूको सुरक्षाका विषयमा पनि नेपाल परिवार नियोजन जति गम्भीर छ त्यसै गरी नेपाल सरकारले पनि यसप्रति ध्यान दिनुपर्ने जरुरी छ। यो सँगै आजको एपिसोड यति नै। नमस्कार। नमस्कार।